प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन. एउटा मात्रै फोटो थियो, यसो गरेको के हो के हो, साइरन बजाउँदै आउनुभयो. त्यतिखेरको प्रचण्ड भित्र छिर्नु, म पनि छिर्नु खोजे. त चारजनाले चिया पैसा गरे, मुसो त छिर्नु पाउँदैन, त मलाई जिउ कामी रहेछ. हे भगवान्, यो कुरा मैले कसलाई भन्नु, कसलाई सुनाउनु, पत्याउनु नि परो. अब प्रचण्ड जिउ आउँदाखेरि के हुने होला. हे भगवान्, नानी बनाए हान्दे, केसका बाजे हान्दे, गोर्खामा 43,000 मतदाता हुँदा 45,000 त हान्दे, हान्दे भन्ने त नेपालीहरूलाई चाहिँ पार्टी फुटेको यो भनेको त्यो भनेको भन्छौँ. बाथमा हामीलाई पनि पार्टी फुटेको फुटेको हुन्छ नि. यहाँभन्दा खास कम चाहिँ हाम्रो लागि छैन. म पनि त्यही फुटेको पारेको पर्छु. भाकाभन्दा समूहमा अहिले यी फिल्म जुरेर गुरुङ छ, दिपकलाई पछार भन्छ. योभन्दा अगाडि पनि माओवादी जनयुद्धको विषयलाई लिएर फिल्म पनि बने, जनतामा स्थापित हुन सकेनन्. किनकि ती माओवादीले नै बनाएका थिए. पृथ्वीनारायण शाहपछि ठुलो राजनीतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो. हामीले त यसलाई ल्याएन हाम्रो पुस्ताले. अब यसलाई टेकेर अगाडि जाने हो, यसैलाई भत्काउने, बेठी भयो पछाडि फर्काने, उयो भयो उयो भन्ने गर्छन्. र नेपालको एउटा विशेषता के रह्यो भने हास्य कलाकारहरूले गम्भीर कुरा गरेको देखिरहेको छ, अरूले भन्ने हास्य. आदरणीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू, एकदमै भावुक एउटा कलाकारिताको कलाकारमा हुनुपर्ने गुण भएको व्यक्तिको रूपमा म चिन्दछु. चाँडै भावुक भइहाल्ने, चाँडै विश्वास पनि गरिहाल्ने, चाँडै धोका पनि पाइहाल्ने होइन त्यो हुनुहुन्छ. धेरैवटा कार्यक्रममा अत्यन्तै भावुक हुनुभएको मैले पाएको छु. आज पनि त्यो क्षण पक्कै पनि आदरणीय डाक्टर बाबुराम भट्टराईज्यूले, पुष्पकमल दाजुले सम्झिनु भयो होला. अब म लामो बोल्दिनँ. मलाई यो गरिबमय कार्यक्रममा यो अवसर दिएकोमा पल्ची धुर्वी टेलिफिल्मका महानायक भनेर घोषणा गर्नुपर्ने अवस्था आएको छ. आज 2063 सालमा म झिरे खोर्सानी बनाइरहँदा त्यतिखेर बल्लबल्ल भर्खरै मोबाइल आएको थियो. एक बित्त लामो मोबाइल मैले ल्याएको थिएँ. कसको फनाउँदा कसो फनाउँदा जस्तो हुन्थ्यो, अनि फनाउँदा नि पैसा लाग्थ्यो रिसिभ गर्दा नि. म झिरे खोर्सानी सुटिङ गरिरहेको थिएँ जडीबुटीमा नरेपाटमा. अनि दाई नमस्कार भने, नमस्कार दाई, मलाई पनि यसो झिरे खोर्सानीमा खेल्न पाए हुन्थ्यो दाई भनेर भने, ए ल हुन्छ भाइ, धेरैजना कलाकारहरू छन् भन न. अनि को बोल्या भाइ, कहाँ बस्छौ भने, मेरो घर चाहिँ गोर्खा हो दाई, अहिले म बालाजु बस्छु, मेरो नाम चाहिँ मरिचमान भने. ओहो भाइ, नाम त खतरा छ त, हेर्न आग्रह गर्नुपर्छ भने. मैले त्यही मरिचमान आज पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको बिचमा छ. सम्पूर्ण साथीहरूलाई राम्रो टाइटल मैले दिँदैछु है, पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको बिचमा मरिचमान. के भट्टराई र दाहाल पनि मरिचमानकै पथमा लागेकै हुन् त? र त्यतिखेर 65 सालमा, त्यसपछि राजु मास्टर भाइ राजु भाइका छन् र बल्छी भाइ, त्यतिखेर बल्छी भएको थिएनन्, मरिचमा नै हुनुहुन्थ्यो आएर. अब त्यतिखेर युट्युब थिएन, टेलिभिजन मात्रै थियो, टेलिफिल्म थियो. तितो सत्य झिरे खोर्सानी मेरीबासी अलिक पछि आयो, त्यतिखेर त हामी मेरीबासीको साथीहरूसँगै गर्थ्यौँ. अनि अब सङ्घर्ष गर्न त्यहाँ आउँदाखेरि कति रोल पाइयो, कति पाइएन. एउटा किसानकोमा एउटा डायलग बोल्ने बल्लबल्ल भाइले पायो, पछि राजु भाइले पायो. अहिले पनि झिरे खोर्सानीका पुराना श्रृङ्खला हेर्दा त्यो देखिन्छ. त्यही मान्छे आज गाडीमा देख्छु म, त्यही मान्छेले दुःख गरेर मिहिनेत गरेर सिरियल बनाएर सानो घर जोडेको छ, त्यही मान्छेले आज यो फिल्मभन्दा पनि राम्रो र फिल्मभन्दा पनि उत्कृष्ट र फिल्मको घोषणा प्रिमियरभन्दा पनि व्यापक गरेको देख्दा म अघि त्यो सिरियल आइरहँदा वास्तवै म हँसाउने कार्यक्रमतिर लागे पनि हाँसेकार पनि म पनि मनै रह्यो. सिरियल हेर्दा उसको सिर्जना हेर्दा मैले बिचमा भने फिल्म बनाउनु पर्थ्यो नि यार भने मैले, तर फिल्म बनाएर के भन्न सकिन्छ, छैन. हल्ला मात्रै ठुलो, हल मात्रै ठुलो, पर्दा मात्रै ठुलो, यो छैन भन्दा राम. यति व्यापार गर्यो, उति व्यापार गर्यो भने छैन. अब यी बल्छी धेरैलाई ट्याक्क 23-24 तारिक भएपछि टङ्ग्रङ्ग बच्छ सिद्धो, काहीँ सबै जाने पनि पर्दैन, केही गर्नु पनि पर्दैन. खुरु खुरु कुरो बुझेको छ मान्छेले.
त्यस कारणले यो सिरियलमा हो र वास्तवमै यस्तो उत्कृष्ट सिरियल मैले बुझेसम्म आजसम्म बनेको छैन। म एकदम जोरदार पारी मरिजमान भाइ उनलाई धेरै धेरै साह्रै नै खुसी लाग्यो र सबै इन्टायर टिम प्राविधिकज्यूहरू र विशेष गरी आदरणीय अतिथिज्यूहरू पूर्व प्रधानमन्त्रीज्यूहरू हजुरहरूले यो कलाकारलाई दिएको असाध्यै ठुलो सम्मान हो। मलाई असाध्यै खुसी लाग्छ जब जब हजुरहरूलाई भेट्छु। म लामो समय लिँदिनँ, उहाँहरूसँगको दुईवटा मेरो चिरे खोर्सानीको यात्रा र उहाँहरूसँगको पहिलो भेटघाट एउटा संयोग छ, म त्यो दुईवटा सेयर गरेर म बिदा लिन्छु। म यो भोलिका दिनमा अलिकति भएछ भने किताब लेख्दाखेरि पनि यो कुरा लेख्छु। भर्खरै जनयुद्ध भएर शान्तिवार्ता हुँदै गर्दा बाबुराम भट्टराईज्यू त पहिले नै एकचोटि वार्तामा आउनु भएको थियो। त्यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा मैले रिपोर्टर्स क्लबको प्रोग्राममा बिआइसिसीमा देखेँ, बाबुराम भट्टराई देखेँ, बोलेको पनि देखेँ, पर थिएँ म, परबाट हेर्दा ठिकठिकै देखियो है। हजुरले चाहिँ जन्मदै कोही चाहिँ राजा भएर जन्मने यही अन्तर हो भनेर त्यतिखेर भन्नुभएको मलाई अहिले पनि याद छ। प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन, एउटा मात्रै फोटो थियो, यसो गरेको के हो प्रचण्डै छैन पनि भन्थे होइन। अनि शान्तिवार्ता भइसकेपछि विजय कुमार पाण्डेज्यूको कार्यक्रममा अन्तर्वार्ता दिनुभयो, सबैले एउटै लवजमा बोल्ने, सबैले एउटै लुगा लाउने, त्यसपछि हामी क्रान्ति यसरी चाहिँ गर्छौँ भनेर चाहिँ मणि पनि भन्ने अहिले त मणि छैन हरा। अनि त्यो प्रचण्डज्यूले त्यतिखेर जनआस्थामा मलाई आँसुमा लाग्छ एउटा इन्टरभ्यू दिनुभएको थियो, मणि हाँसी लगाएर भएको हुनाले पत्रिका पढ्दै गएँ। पत्रकारले एउटा प्रश्न सुन्नु भएको छ, अनि तपाईँ यो सबै जनयुद्धका कुरादेखि लिएर सबै पछि मनोरञ्जन चाहिँ के गर्नुहुन्छ, के कस्ता फिल्म टेलिफिल्म अथवा के हेर्नुहुन्छ भन्दा, मलाई झिरे खोर्सानी र तितो सत्य चाहिँ म मिलेसम्म हेर्ने गर्छु र हेरेर सुत्छु, बडा राम्रो लाग्छ भनेर बोलिदिनु भएको रहेछ। त्यसपछि राभरि निन्द्रा लागेन, बाफले प्रचण्डले हेर्ने कार्यक्रम बनाएर छौँ हामीले पनि तिम्रो रातिलाई फोन गरे, ए गुरु प्रचण्डले त हाम्रो प्रोग्राम हेर्नु त चिया जनआस्थामा हेर्नु त भने हो रु भत्रै हुँदै भने, त्यसपछि मनमा यस्तो लाग्यो कि कुनै दिन मैले भेटेँ भने त्यो पक्कै भेट्न पाउँछु होला भनेपछि संयोगले 300 भाग पुग्यो जिरो खुर्सानीको। अब 300 भागमा चाहिँ शुभकामना लिने क्रममा मलाई एउटा के लाग्यो भने अब प्रचण्डज्यूको लिने हेर्छु भन्नुभएको छ, कहाँ बस्नुहुन्छ, 16 फुटेमा बस्नुहुन्छ, केही गरेन थिएन, कसैलाई फोन गरेको थिएन, सिधै मोटरसाइकल लिएर गएँ। ए अगाडि सेल्फी बसेका छन् पुरा उ छन् अनि हुनुहुन्न, अनि पछि साइरन बजाउँदै आउनुभयो, त्यतिखेरको प्रचण्ड भित्र छिर्नु, म पनि छिर्नु खोजे त चारजनाले चिया पैसा गरेँ, ओ मुसो त छिर्नु पाउँदैन त मलाई, त्यो म मेरो सिरियल हेर्छु भन्नुभएको छ, भन्नुभएको छ नि कुन मुडमा भन्नु, अहिले हेर्न पाउँछ हामी कुरा गर्नुपर्छ मिल्दैन भने, अनि फेरि भित्र मैले एउटा शुभकामना लिन आएर मिल्दैन कहाँ हुन्छ यहाँ पत्र व्यस्तता छ, अहिले यहाँ भने बेला कसरी भेट्न पाउँदैन तपाईँले भनेर यताउता यता गरेँ, भेट्नै नपाएर जस्तो भयो, ठिक छ नि जान आएँ कि संजोगले दुःख लाग्छ। प्रकाशजी माथि बरन्डामा ठ्याक्कै निस्किनु भयो, ठ्याक्कै आँखा जुत्यो, मैले हात यस्तो गरेको उहाँले माथिबाट ओहो दाई नमस्ते भन्नु मरिजौँ यो कुरा, प्रचण्डको छोराले त्यो बेलामा मलाई नमस्कार गरे, म त भन्नै नडे, हामी त एउटा सोच्छ नि त यस्तो मान्छे हो कस्तो सरलता, अनि केही थियो ए पढाइ मेरो उहाँलाई माथि पठाइदियो हजुर भने, पहिलोचोटि म छिरेँ, अनि केही थियो दाई भन्नु, दाई हो के थियो भन्छ मलाई, अनि मैले त्यही हजुर अध्यक्षज्यूले चाहिँ भोलि पनि त्यस्तै लडबड हुन्छ है, अध्यक्षज्यूले चाहिँ यसरी यसरी हेर्छु भन्नुभएको थियो, हाम्रो 300 भाग पुग्यो, अनि म एउटा सोका लिन आएको थिएँ, ए ल हुन्छ हुन्छ बुवा अहिले भात खाँदै हुनुहुन्छ खाना खाँदै हुनुहुन्छ बसौँ त भित्र आउनुहोस् भन्नुभयो। पहिलोचोटि म सोफाको कलर पनि मलाई याद छ, खैरो खैरो कलरको सोफामा गएर बसिरहेछु, लग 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 जिउ कामी रहेछ हे भगवान्, यो कुरा मैले कसलाई भन्नु कसलाई सुनाउनु पत्याउनु नि परो, अब प्रचण्डज्यू आउँदाखेरि के हुने होला हे भगवान् भनेको, टक्क खाना खाइसकेर अलिकति यहाँ दही पनि लागेको थियो हजुर, टक्क यता सट्टभित्र आउनु मजुरको हेर्नु, ओहो जित्ती जित्ती छ हाल खबर, मार्नु भएको थियो मलाई बङ्गलाने ढलमा जस्तो भएर हात मिलाएर च्याप्पसँग त्यो यसो यसो गर्नु बस्नुहोस् भन्दाखेरि म सेन्टी फ्ल्यान के थियो ल भन्नुहोस् भने, म त यसरी आकाशमा गएको अनि प्रकाशजीलाई भेटेँ अनि आएँ भने, ल ठिक छ तपाईँहरूले राम्रो गर्नुभएको छ, बडो गजब गर्नुभएको छ, राम्रो छ, अनि हजुरले त्यहाँ पत्रिकामा पनि भन्नुभएको छ हजुर भने, म हेर्ने गर्छु कहिलेकाहीँ समय मिलेसम्म, तपाईँहरूका सिरियलमाथि यान्त्रिकता पाइँदैन, विदेशी गन्ध पनि छैन, स्वदेशी राम्रो गर्नुभएको छ भनेपछि म अर्को परन्जाला जस्तो भएन,
अनि अहिले के भन्छ मैले हजुर एउटा शुभकामना भनेपछि अनि क्यामराम्यान तल त्यो हतार हतार बोलाएर हजुरको शुभकामना लियो. त्यसपछि फुटबलसँगै खेलियो के गर्यो हरेक सुख दुःखमा. मलाई भेट्दा प्रधानमन्त्रीज्यूले भएकै बेलामा पनि जिन्दगी के छ भनिदिनु मलाई एकदम गर्व लाग्छ. बिङ्गे पनि गर्छौँ हामी बेला बेलामा, तर एउटा सम्मान रेस्पेक्ट सधैँ छ. र कलाकारलाई, नेपाली चलचित्र क्षेत्रलाई र नेपाली स्वच्छतालाई वास्तवमै माया गर्ने आदरणीय व्यक्तित्व यो मेरो जीवनको एउटा. अब डाक्टर बाबुराम भट्टराईज्यू हजुर चाहिँ एकचोटि गाई यात्रामा आउनुभयो, अनि डाक्टर बाबुराम भट्टराई आउनुभयो, सायद मलाई जहाँसम्म लाग्छ अर्थमन्त्री हुनुहुन्थ्यो. अनि हामी चाहिँ गाई यात्रामा यस्तै गरी पर्यावरणमा कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ प्रमुख अतिथिहरू ठुल्ठुला मान्छे आएपछि चियाएर हेर्छौँ कि अर्को प्रसङ्ग को को हाँस्छ भनेर हेरेँ. डाक्टर अतिथि हाँस्दै हाल्नु, बाबुराम हाँस्दै हाल्नु, यहाँ के गरे भने खै के हो के हो के हाँस्या छन् धुरुङसँग माग्ने बुढा चाहिँ धुरुङले चाहिँ सुइहालिदिन्छु सुइहालिदिन्छु भनेर हिँड्ने. अनि मा के अरे माग्ने बुढा चाहिँ हान्दे केसका बाजे हान्दे गोर्खामा 43,000 मतदाता हुँदा 45,000 त हान्दियो यसपालि हान्ने भन्ने त हाल्नु भयो धुरुङले जसाइ भन्ने. अर्थमन्त्रीहरू लेख्ने एकदम कार्य गर्नुभयो. प्रधानमन्त्री हुनुभयो डाक्टर बाबुराम भट्टराईज्यू होइन. प्रधानमन्त्री भइसकेपछि एकचोटि बालुवाटारमा बोलाएर सफाई अभियान गर्नुभयो हजुरले. अनि त्यहाँ हामीलाई पनि बोलाउनु भएको थियो. विश्वजी पाण्डेजीसँग चाहिँ अलिकति चिनाजानी थियो मेरो, उहाँको नम्बर ल्याएको थियो, उहाँ सुकेसक्यो. अनि अब प्रधानमन्त्रीज्यूले चाहिँ यो अभियानलाई सफल पार्नुपर्छ, सबै कलाकार साथीहरूले पनि यसलाई चाहिँ नि सिरियल बनाउने साथीहरूले पनि जितेजीहरूले पनि ल त्यहाँ पनि प्रधानमन्त्री नाम दिए होइन म त के भइरहेछु जस्तो लाग्छ, यसमा राखिदिनुपर्छ र यो सफाइको अभियानलाई अगाडि बढाउनुपर्छ भनेपछि मैले स्क्रिप्ट मैले लेख्थेँ. अनि हामीले झिरे खोर्सानी एउटा विषय बनायौँ फर्फालमा पाइँदैन. कसले भने प्रधानमन्त्रीज्यूले भने अब त देश प्रधानमन्त्रीज्यूले सफा गर्नुहुन्छ त्यो अभियान मुनि गरेर राखिहाल्छ यस यसो पास गरेर मान्छे भन्ने गरेँ. त्यही सब्जेक्ट राखेको थियो. अनि मैले विश्वजी पाण्डेजीलाई फोन गरेँ. अनि अस्ति प्रधानमन्त्रीज्यूले भनेअनुसार हामीले झिरे खोर्सानी लेखेका छौँ, मिलेजी प्रधानमन्त्रीज्यूले नि हेरिदिए हुन्थ्यो भने म भन्छु सर हेर्नुहुन्छ नि तपाईँहरूलाई कस्तो राम्रो गर्नुहुन्छ सिरियल हेर्नुहुन्छ ल म भनौँला भन्नु सक्यो. एकैचोटि राति हेर्नु भएछ, रिपिट पनि आउँथ्यो त्यतिखेर त्यो अनेरुनी टाइममा भएन छ जस्तो युट्युबमा आउँदैन थियो. राति हेर्नु भएछ विश्वदेव सरले फोन गर्नुभयो, नो नम्बरबाट आयो, घरमा थियौँ जडीबुटीमा दाइकोमा. अनि यसो चाहिँ ल तपाईँहरूको सिरियल हेर्नु भएर एकदमै धन्यवाद भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, ल बधाई छ है छित्तीजी भन्नुभयो. ए ल मेरो पनि एकदमै धन्यवाद भनिदिनु, एकदम खुसी लाग्यो भने ल ल एकछिन प्रधानमन्त्रीज्यू फेरि कुरा गर्नु भनेर दिएको मेरो हात कहाँनिर. हेलो छित्तीजी, हजुर हजुर प्रधानमन्त्री नमस्कार, ल तिमीहरूलाई धन्यवाद छ यो अभियानमा राम्रो गर्नुपर्छ, तपाईँलाई राम्रो गर्नु त राम्रो भन्नु भएको छ र पुनै खुसी लागेको छ, यसरी साथ दिनुपर्छ भन्ने मलाई लागेको छ धन्यवाद भनेको. त्यो कुरा कसलाई भन्नु, घरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फोन गरे भने मलाई घरमा झन्डै नम्बर देखायो भने नो नम्बर भएर मर्छ कसैले भत्याउनु भएन. त्यसपछि फुटबल पनि सँगै खेलियो, हरेकचोटि भेट्दाखेरि हजुरको पनि त्यो एउटा माया सर्वात म लगायत कलाकारलाई छ. र आजको झुलन्त उदाहरण यही नै हो, एउटा सामान्य कलाकारले सिरियल बनाएर म त्यो प्रिमियर गर्छु आउँ आइदिनु पऱ्यो भन्दा हजुर दुईजना अनि कति अरू अनि माननीयज्यूहरू विशिष्ट व्यक्तित्वहरू टालमा छ हजुर आइदिनु, यो एउटा कलाकारलाई नै सम्मान हो, त्यस कारण म हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु. र अन्तिममा साह्रै दुःख गरी मैले पनि सिरियल बनाएको झिरे खोर्सानी बनाउँदा 59 सालमा बनाएको मैले, टेलिभिजनले त्यतिखेर पैसा दिन्थ्यो अनि सुरु चाहिँ बल्ल बल्ल आउने आउने थियो थिएन पैसाको कुरा भने कति त केटा तपाईँलाई पैसा आयो 30,000 जति हुन्थ्यो सर भने हो त्यहाँ चाहिँ सकिँदैन 27 भनेर भन्नु 27,000 आउँथ्यो. दुई दिन सुटिङ गर्नुपर्ने, खाजानी खुवाउनु पर्ने अनि क्यामरामेनहरूलाई यसो हेर्नुपर्ने. अहिले केदार सीताराम हामी मिलेर गएका थियौँ अनि खाजाको जिम्मा दुईजनाले लिन्थ्यो, दाइ के गर्ने भने पैसा त धेरै खर्च हुन्छ खाजा के गर्ने भनेपछि चाउ चाउ घटाउने बन्दा बढाउने केटा भने अनि चार पाकेट चाउ चाउमा 2 किलो बन्दा हाल्ने दादा यो चाहिँ चाउ चाउसँग चाहिँ भेज खायो भने एकदम राम्रो हुन्छ भन्ने कि हाम्रो मेरोहरूलाई. त्यसरी हामीले सिरियल बनायौँ अनि पैसा आयो 4 भाग 5 भागपछि 1.5 महिनापछि. अनि सिवर दाई कुरा म बस्छु, अब सिनियर किरण दाई सविता दिदी सबै कलाकार छन्, अब एपिसोड वाइज प्रत्येक भागले यसलाई यति भनेर गर्दै गरेर हिसाब गर्दा 26,000 पनि भयो दाजुभाइलाई जम्मा 1,000 बच्यो.
छोडिदिँदा 1000 नि थप दियो अरूलाई, नहरियो एकचोटि दुईचोटि यसै होस् हामी गर्दै त्यही गऱ्यौँ भनेर झन्डै 4-5 महिना हामीले शिविर दाइले 1 रुपियाँ पनि नलिकन सिरियल अगाडि बढायौँ। सौभाग्यको कुरा त्यो सिरियल यति राम्रो हो, देश विदेश मुन्द्रे भएर म हिँडेँ, धेरैवटा देश जाने अवसर पाएँ र त्यही सिरियलले पछि 1,45,000 दिनुभयो आदरणीय सोधी दादालाई, अहिले पनि हुनुहुन्छ, मिडिया भए पनि छ, र त्यसले गर्दा अहिले एउटा सानो झुप्रो पनि बनाएँ, त्यसले गर्दा अहिले मुन्द्रे पनि भएँ, अहिले त्यसले गर्दा जैसा पनि भएँ, के के भएँ यो भगवान्को कृपा हो। हिजो मात्रै हाम्रो गीत आएको छ जैसाको, यहाँ हामी नेताजीहरूलाई चाहिँ पार्टी फुटेको यो भनेको त्यो भनेको भन्छौँ, बाथमा हाम्रो पनि पार्टी फुटिया फुटे हुन्छ नि, उयो हजुरहरूले हामीलाई पनि गर्नु र मात्रै हो, त्यहाँभन्दा खास कम चाहिँ हाम्रो पनि छैन, म पनि त्यही फुटेको पार्टीको पर्छु, समूहमा थिएँ, अहिले यी फिल्म जुरेर गुरुङ छ, दिपकलाई पछार भन्छन्, उता दिपकले यसो गर्छ भन्छन्, यहाँ अहिले फुलपातीमा फिल्म दुइटा आउने भएर दाजुभाइ पनि त्यतिकै झडा होला जस्तो भइसक्यो, र त्यस कारणले हाम्रोमा पनि अब यी राजु मास्टर र बल्छी धेरै मिलेर कस्तो मजाले काम गरेको थिएँ, राजुले अर्कै बनाउन थालेछ, बल्छी छुट्टै यता भइ ठिकै छ, यो पनि केही छैन, राम्रै हो, दुवैजना भाइहरूलाई मेरो शुभकामना छ, ऊ पनि एकदमै ट्यालेन्ट, ऊ पनि एकदमै ट्यालेन्ट भन्दै म लामो समय लिँदिनँ, मै गरिमा मै कार्यक्रममा मलाई बोल्ने अवसर दिनु, फेरि पनि आदरणीय अतिथिजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, हजुरहरूको व्यस्तता छ, व्यस्त हुनुहुन्छ, हजुरहरूले नि जीवनमा यो देश बनाउने नै प्रण गर्नुभएको हो, यो देशमा राम्रो गर्ने नै प्रण गर्नुभएको हो, यो देशलाई सफर समृद्धमा लानै खोज्नुभएको हो, बिचमा के मिलेन कसो भएन यताउता भएन, देश पनि त्यस्तै रहेछ क्या, हाम्रो त बा प्रधानमन्त्री हुँदा नि नहुने, भाउजू परराष्ट्र हुँदा नि नहुने, के हुँदा नि नहुने, आफ्नो सरकार हुँदा नि नहुने, संहितामा जाँदा नि नहुने, आफूले संविधान लेख्दा नि नहुने, म त देशै त्यस्तो लाग्नु थाल्यो, जति बनाउनु हुँदा नि नबने यसरी के गर्नु, त्यस कारणले मैले देश बनाउन नखोज्ने, विकास गर्न नखोज्ने कोही नेता देखा भए मार, सबै बनाउनु भन्नुमा त सबै व्यस्त हुनुहुन्छ, सबैको टाइम छैन, देश चाहिँ के भएको, देशमा चाहिँ हात मोबाइल र त्यो मोबाइलभित्र टिकटक भन्दा अरू केही छैन, त्यस कारणले सबै आफ्नो स्तरबाट लागिरहेको छौँ, फुलपातीमा यहाँ दीपक आचार्य देखिरहेको छु मैले, उहाँ पनि त्यही पार्टीबाट बाहिर भन्ने सुनेको छु, अब हामी निक्लेर एउटा पार्टी बढाउनुपर्छ, अनि 2 सिट्याएर अनि सरकार जानुपर्छ फेरि, त्यो छ होइन, त्यस कारणले फुलपातीको दिनबाट जैसा पाउँदैछ, म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिल्यै निमन्त्रणा गर्छु, फिल्म अलिक फरक खालको छ, हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला, हेरिदिनु होला, म निम्ता लिएर आउँछु हजुरको घरमै निवासमै आउँछु, हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि, र बल्छी धुवे सलो थोके मेरोलाई दाजुभाइ मिलेर फिल्म बनाउनुपर्छ, फिल्मले भन्दा बढी सिरियलले कमाइ किन बनाएर पऱ्यो दाइ भन्न, र यो राधा कृष्ण भोलिबाट आउँछ, मैले भन्नै पर्दैन, यो सिरियल नहेर्ने सायद मान्छे हुँदैनन्, किनभने हाम्रो कथा, हाम्रो माटोको कथा, हाम्रो देशको परिवर्तनको कथा, त्यो बेलाको बिना उसले ब्यालेन्समा यति ठुलो साहस गरेका छ, ऊ वर्ष ऊ बेलाको चिजलाई अहिले उसले पर्दामा ल्याएको छ, त्यो पनि युट्युबमा घर घरमा मोबाइलमा पुग्छ, त्यस कारण कुनै चिज गलत भयो भने उसलाई व्याख्याहरू हुनसक्छ, त्यस कारणले एकदमै बचेर बल्छी धुवेले यो सिरियल बनाएको छ, ब्यालेन्समा पक्कै पनि तिमी जान्छौ मलाई थाहा छ भन्दै यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु, र फेरि पनि यो गरिमामय कार्यक्रममा आदरणीय अतिथिहरूको माझमा मलाई दाई सम्झेर यो बोल्ने अवसर दिनुभयो, केही कमी कमजोरी केही त्यस्तो बोलेको छु भने माफी चाहन्छु, फुलपाती जय सर, थ्याङ्क यू भेरी मच, धन्यवाद, थ्याङ्क यू, धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई, बाबुरामजी लगायत राजनीतिक दलका नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण कवि कलाकार गीतकार सङ्गीतकार र पत्रकार मित्र, सबभन्दा पहिला त तपाईँहरूले असाध्यै संवेदनशील, निकै नै चुनौतीपूर्ण र अझ म भन्न चाहन्छु जोखिमयुक्त विषय समातेर टेलिश्रृङ्खला बनाउँदै हुनुहुन्छ, मेरो तर्फबाट तपाईँहरूलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ। अस्ति मलाई आमन्त्रण गर्न जाँदा मरिचमान, मैले मरिचमान श्रेष्ठ मेरो पनि बाबुरामजीको जस्तै हो, मैले उहाँलाई अर्कै रूपमा चिनिराखेका थिएँ, बल्छीको रूपमा, जुठेको रूपमा, अरू अरू नाममा, मरिचमान श्रेष्ठ र चाहिँ इन्द्रजी हामी कहाँ जानुभयो र यस्तो विषयलाई लिएर हामी
टेलिश्रृङ्खला राधाकृष्ण बनाउने कुरा गर्नुभयो, मैले सुन्ने बित्तिकै निकै नै चुनौतीपूर्ण हुन्छ, तपाईँले यो समाजलाई कसरी सन्तुलन गरेर ल्याउनुहुन्छ, त्यो यथार्थपरक पनि हुन पर्यो, कलात्मक पनि हुन पर्यो, सामाजिक सन्तुलन पनि बनाइराख्न पर्यो, त्यसकारण धेरै ठुलो कुरामा तपाईँहरू हात हाल्दै हुनुहुन्छ, पर्याप्त छलफल गरेर सल्लाह गरेर गर्नुहोला भनेको थिएँ। आज राधाकृष्ण टेलिश्रृङ्खलाको यो पहिलो भाग हेर्दा नै तपाईँहरूभित्र रहेको सृजनात्मकता, तपाईँहरूभित्र रहेको क्षमता, रचनात्मकता राम्रैसँग प्रस्फुटित भएको छ। म एकचोटि फेरि विशेष रूपले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसलाई सकेसम्म यथार्थपरक बनाउने पनि कोसिस गर्नुभएको छ र यसलाई सकेसम्म कलात्मक बनाउने र सन्तुलन मिलाउने पनि तपाईँहरूले त्यहाँ कोसिस गरेको मैले महसुस गरेको छु। अब यो विषय धेरै ठुलो विषय हो। यहाँ अघि भनियो चाहिँ माओवादी आन्दोलन अथवा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने शब्द यहाँ प्रयोग भयो। यो विषय धेरै ठुलो गम्भीर महत्त्वको छ भनेर म भन्न चाहन्छु। हामी मूलधारमा आयौँ कि हामीले मूलधार क्रिएट गर्यौँ भन्ने विषय निकै ठुलो बहसको विषय हो। कुन मूलधार, संवैधानिक राजतन्त्रवालालाई मूलधार भने हो कि गणतन्त्रको मूलधार? किनभने गणतन्त्रको मूलधार त माओवादीका कारणले नै जन्मिएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार। र गणतन्त्रको घोषणा सँगै देशको सबैभन्दा ठुलो पार्टी पनि माओवादी नै भएको हो। तर माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा निकै ठुलो विवाद छ। तपाईँहरूले बनाउने यो टेलिश्रृङ्खलाले यथार्थलाई उद्बोधन गर्नेछ। जनताको कति ठुलो सहभागिता, कति ठुलो त्याग, तपस्या र बलिदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भन्ने कुरा कलात्मक ढङ्गले स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मरिचमान श्रेष्ठ बल्छी जुठे विभिन्न नाम, आफै कलाको क्षेत्रमा स्थापित नाम हो र अन्य कलाकारहरू पनि जो यहाँ तपाईँहरूले परिचय गराउनु भयो, उहाँहरू पनि आफ्नो कला आफ्नो क्षमताद्वारा राम्रैसँग नेपाली समाजमा स्थापित कलाकारहरूको टिम तपाईँहरूसँग छ। र मलाई के विश्वास छ भने तपाईँहरूले बनाउने यो टेलिश्रृङ्खला जनताले राम्रैसँग हेर्नेछन् तपाईँहरू, किनभने योभन्दा अगाडि पनि माओवादी जनयुद्धको विषयलाई लिएर फिल्म पनि बने, केही त्यस्ता टेलिफिल्महरू पनि बने, तर त्यो त्यति धेरै लोकप्रिय र जनतामा स्थापित हुन सकेनन्, किनकि ती माओवादीले नै बनाएका थिए। यो अहिले तपाईँहरू माओवादीले बनाउँदै हुनुहुन्छ, माओवादी नभएकाले बनाउन लागेको हुनाले यो जनताले पक्कै पनि रुचिपूर्वक हेर्छन् भन्ने पनि म ठान्छु। तर फेरि राजनैतिक दृष्टिकोणले तपाईँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, प्रगतिको पक्षमा हुनुहुन्छ, शान्तिको पक्षमा हुनुहुन्छ, त्यसकारण यथार्थपरक र सत्य नै तपाईँहरूले उद्बोधन गरेर चियानबाट खनेर भए पनि सत्य ल्याउनुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। निकै चुनौतीपूर्ण कामको श्रृङ्खला के अरे सुरुवात तपाईँहरू गर्दै हुनुहुन्छ, बिचबिचमा हामी सल्लाह पनि गरौँला, हामीले सकेको सल्लाह सुझाव तपाईँहरूलाई दिउँला र यो टेलिश्रृङ्खला सम्पूर्ण रूपले सफल होस्, किनकि मैले कहिलेकाहीँ भन्ने गर्छु यति ठुलो सामाजिक राजनैतिक आन्दोलन नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा भएकै छैन। अघि बाबुराम दिदीले भने जस्तो पृथ्वीनारायण शाहपछि ठुलो राजनैतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो।
माओवादी जनयुद्ध नै हो। यो लेटिन अमेरिकी देशमा भएको हुन्थ्यो भने, युरोपतिर भएको हुन्थ्यो भने यसले धेरै ठुलो रिकग्निसन, नोबेल प्राइज पाउने विषय हो यो, तर यो नेपालमा भयो। त्यसकारण ठुल्ठुला शक्ति राष्ट्रहरू जसले निर्णय गर्छन् सही के गलत के, तिनीहरू चाहिँ यो ऐतिहासिकता, यसको गहिराई, यसको महत्त्वलाई स्थापित गर्न चाहँदैनन् सायद। तर हामीले जनस्तरबाट नै, तपाईँहरू जस्तो कलाकारहरूले इतिहासको यो अत्यन्त दूरगामी परिवर्तनको बाहक आन्दोलनलाई ठिक ढङ्गले चित्रण गरिदिनु भयो भने देशमा सामाजिक राजनीतिक चेतनाको दृष्टिकोणले पनि परिवर्तनलाई कुनै तरहले उल्ट्याउन खोज्ने प्रवृत्तिलाई पनि तपाईँहरूले एउटा राम्रो जवाफ दिनुहुनेछ, एउटा राम्रो वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरू कलाकार, अघि नै मरिचमानले अहिले हामीले यो विषय बनायौँ भनेर, माओवादी भयौँ भनेर कसैले बुझ्न उचित हुँदैन। यो त कलाकारले त विषयवस्तु लिन्छ नै, तर भोलि बिपीको पनि हामी बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ भन्ने कुरा राख्नुभयो, त्यो पनि ठिक छ। तपाईँहरूले कलाकारले सोच्नुपर्ने त्यसरी नै हो, कसैको एउटाको पक्षमा ढल्किएर मात्रै भइहाल्छ भन्ने कुरा पनि होइन। तर फेरि पनि सामाजिक यथार्थको चित्रण यथार्थपरक ढङ्गले होस् र प्रस्तुति कलात्मक ढङ्गले होस्, इतिहासप्रति न्याय होस्, नेपालका उत्पीडित वर्गहरूको, उत्पीडित जाति समुदायको यति ठुलो आन्दोलन, लाखौँ महिलाहरू, हजारौँको बलिदान यसमा छ, तपाईँहरूले बुझ्नुभएकै छ त्यो। त्यसै गरी उत्पीडित वर्गको र सबै समुदायको पनि यो आन्दोलन हो, त्यसकारण त्यसप्रति न्याय गर्ने कुरामा तपाईँहरू पक्कै पनि कहीँ पनि विचलित हुनुहुने छैन। तपाईँहरूलाई अप्ठ्यारो आउन पनि सक्छ, मलाई थाहा छैन, तपाईँहरूलाई विभिन्न खालको दबाबहरू प्रेसरहरू आउन पनि सक्छ। त्यस्तो भयो भने पनि राय सल्लाह सुझाव दिनुहोला, हामी तपाईँहरूको साथमा हुन्छौँ, हामी तपाईँहरूको साथमा हुन्छौँ। तपाईँहरूलाई कसैबाट बेठिक तरिकाले प्रेसर भयो भने त्यसबाट तपाईँहरू बिल्कुल विचलित हुनुहुने छैन, हामी तपाईँहरूको अगाडि उभिएर लड्नेछौँ। यति भन्दै फेरि सबै कलाकारहरूलाई, मुख्यत मरिचमानलाई र अब जितु, जसरी यहाँ भन्नुभयो सुन्न त धेरै मन लागिराखेको थियो, उहाँको लागि पनि राख्छ, म हेरि पनि राख्छु अहिले पनि। मैले अस्ति पनि भनेको थिएँ मरिचमानलाई, हल्का रमाइलो पनि बेला मौका हेरिहाल्छु एकैछिन मौका मिल्यो भनेर, जिरे खुसानी झुठेदेखि सबै मौका मिल्यो भने, धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ, तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ, त्यो कारणले पनि म हेर्छु। फेरि पनि तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु, धन्यवाद। अहिले सबभन्दा पहिले म बल्छी धुबे भनेर चिनिने, तर अस्ति मात्रै थाहा भयो, निम्ति दिन आउँदा उहाँ त मरिचमान श्रेष्ठ हुनुहुँदो रहेछ, त्यो पनि फेरि गोर्खा मसिलकै हुनुहुँदो रहेछ, ताकुको ताकुको। त्यसैले बिहानीले दिउँसोको झल्को दिन्छ भनिन्छ, यो पहिलो एपिसोड हेर्ने बित्तिकै थाहा भयो, यो असाध्यै उत्कृष्ट श्रृङ्खला यो बन्दैछ। हामी सङ्गत प्रचण्ड यही हुनुहुन्छ, हामी त यसैका सहभागी नै भइहाल्यौँ, हामी इतिहास निर्माताले इतिहासबारे अरूले लेख्छन् कसरी लेख्छन् त्यो उनीहरूको काम हो, हामी आफै इतिहास निर्माता भएको हुनाले हामीले त्यसमा चिन्ता गर्न आवश्यक हुँदैन। र मलाई अस्ति पनि मलाई के सुझाव थोरै दिएको थिएँ के छ भन्नुभएको थियो, त्यति बेला मैले भनेको थिएँ जनयुद्ध भनेको नेपाल राज्य बने यताको सबभन्दा ठुलो परिघटना हो, नेपाली भूतहको जनता त्यो लाखौँ पचासौँ लाखको
हिसाबले कुनै अभियानमा सहभागी भएको थियो भने कि त सुगोली सन्धिभन्दा अगाडिको राज्य विस्तारको क्रममा टिस्टादेखि काँगडासम्म नेपाल राज्य विस्तार हुँदा नेपालका सबै तर तब्काका महिला बालबच्चा समेतले सहभागी भएर राज्य निर्माण सहभागी भएका थिए कि त माओवादी जनयुद्धकै क्रममा देशैभरका सम्पूर्ण तर तब्काका जनता सहभागी भएको थियो। त्यसले यस्तो यो परिघटनाले जुन आज हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो अवसर दिएको छ यो मुख्य पाठ यो। तर के हुन्छ भने समाजमा ठिक र बेठीको लडाइँ निरन्तर चल्छ। हाम्रै चाहिँ कथामा पनि राम र रावण कृष्ण र कंस त्यही वरिपरि त्यो ग्रन्थ लेखिएका हुन् भने संसारमा जहाँ पनि हामी चाहे ग्रिक मिथकका कुराहरू जहाँसुकै दुई पक्ष हुन्छ हुन्छ। त्यसैले एउटा पक्षले यसको विद्रुपीकरण गर्छ अर्को पक्षले यसको महिमा मण्डन गर्छ। तर तपाईँहरू आम जनता तपाईँहरूले यसको मूल्याङ्कन गर्ने हो। र मेरो एउटै मात्रै सुझाव के हो भने बच्चा जन्मदाखेरि रक्तस्राव हुन्छ साल नाल सहित जन्मन्छ फोहोर पानीले पखाल्नुपर्छ। त्यसो गर्दा हामीले बच्चा जन्मेकोमा खुसी मनाउने बच्चाको मागेर हुर्काउनेतिर हामी लाग्ने कि त्यो साल नाल फोहोरको छा भनेर त्यो नाक खुम्च्याउने। त्यसैले यो दृष्टिकोण भर गर्ने कुरा हो। मलाई के विश्वास छ भने नेपाली जनताकै सहभागितामा भएको यत्रो परिवर्तनको पक्षमा यो टेरिस श्रृङ्खला उभिन्छ र यसमा भएका कमी कमजोरी दुई साल नाल र रक्तस्रावका जुन घटनाहरू छन् ती पनि अवश्य नै आउँछन्। ती गौण रूपमा सहायक रूपमा आउँछन्। प्रमुख रूपमा बच्चा जन्मेको खुसियाली यसले ल्याएको उपलब्धिको पाटो प्रमुख बनेर आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसो भयो भने इतिहासप्रति पनि न्याय हुन्छ। खास गरी नयाँ पुस्ता युवा पुस्तामा हामीले जनयुद्ध किन गरेका थियौँ के आवश्यक थियो यो परिणाम कसरी आयो भन्ने कुराको संरक्षण हुन सकेको छैन। किनकि इतिहास त श्रृङ्खला कडी कडी हुँदै अगाडि बढ्ने हो। न्युटनले भने जस्तै आई क्यान सी फार्दर बिकज आई स्ट्यान्ड अन द सोलर अफ जायन्ट भन्थ्यो। मैले अहिले परसम्म देखेको भनेको महामानवको कानमा चढेर हो अघिल्लो पुस्ताको कानमा चढेर नयाँ पुस्ताले परसम्म देख्ने बनाउने हो। त्यसैले तपाईँ हामीले त यसलाई ल्याएन हाम्रो पुस्ताले अब यसलाई टेकेर अगाडि जाने हो। यसैलाई भर्काउने बेठी भयो पछाडि फर्काने उयो भयो उयो भन्ने गर्छन् त्यसमा बग्ने होइन। हाम्रा कमी कमजोरी अवश्य भए त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। तर फेरि पनि नेपालको भविष्य उज्जवल छ। हाम्रै युवाहरूमा जुन खालको निराशा जुन छाएको छ त्यसको कारण यहाँसम्म हामीलाई छैन। म छोटो के मात्रै भन्छु भने अरू देश छिटो बने हाम्रो किन बनेन भन्नुभएको छ नि। किनकि हामी एउटा कुरा त यो क्रान्ति र परिवर्तन हामीले सहमति समझौताबाट ल्याउनु पर्यो बाध्यता थिए। त्यसका भूरान्ति जटिलता देशभित्र जटिल एउटा त्यो कारणले गर्दा पूर्ण क्रान्ति भएको होइन। यो सहमति र सम्झौताको क्रान्ति भएको एउटा कुरा। दोस्रो कुरा क्रान्ति र परिवर्तन भइसकेपछि कमसेकम केही दशकसम्म ती क्रान्तिकारीहरू जसको दिमागमा भिजन थियो नयाँ नेपाल कसरी बनाउने भन्ने जुन चित्र थियो तिनीहरूले चलाउन पाएको भए संस्थाहरू बन्थे आर्थिक विकास र समृद्धिको ढोका खुल्थ्यो सुशासन र समृद्धिको मार्ग खुल्थ्यो। तर हामीले छ महिना नौ महिनामा सरकार फेरि चाहिँ बदलिएछ गर्ने क्रममा चाहिँ पुरै खिचडी जस्तो भएर नयाँ र पुरानो जुन दलदलमा यो फस्यो त्यसले गर्दा अहिले यो स्थिति आएको चाहिँ कारण त्यो। त्यसैले पनि फेरि यस विषयमा कुनै सन्दर्भमा कहीँ सुन्दर गरौँला तपाईँहरू हिम्मत नहार्नुहोस्। यो जुन टेली श्रृङ्खलाले नेपाली इतिहासको एउटा महान जुन परिघटना भएको कालखण्ड हो त्यसलाई चाहिँ नेपाली जनतामा खासै नयाँ युवा पुस्तामा सही वस्तुसँग ढल्ने राम्रो प्रशंसा गरिदिने भन्ने छैन आलोचना गर्नु होला राम्रो। तर यसो सही इतिहास तथ्यपूर्ण इतिहास संगठन गरिदिनु भयो भने इतिहासप्रति न्याय हुन्छ। र त्यसले चाहिँ हाम्रा युवाहरूले जो वितृष्णा भएर देश बन्दैन भनेर विदेश पलायन हुने प्रवृत्ति छ अहिले देश बनाउन सकिन्छ। एउटा पुस्ताले लडेर यहाँसम्म ल्याएको थियो अब हाम्रो पुस्ताले फेरि मेहनत गरेर देश बनाउँछ भन्ने सन्देश गयो भने नेपाल बन्छ। त्यसर्थमा तपाईँको टेलिश्रृङ्खला राधाकृष्ण सफल रहोस् हुँदै यो राधाकृष्ण भन्दा अहिले अर्कै नै को मान्छेले बुझ्छन् कि भन्ने पनि मलाई लागेको हो। यो पनि राम्रै सोच विचार गरी त पक्कै राख्नु भएको होला लाभै गर्ला। त्यसैले म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै स्वास्थ्यको कामना गर्दै आखिर जितु गरिरहनुभयो ती महत्त्व प्रसङ्गहरू म सम्झन्छु अहिले समय छैन। हामी त त्यति बेला भन्यो जनता कालमा पनि मौका पाउँदाखेरि चाहिँ राम्रो खालको फिल्महरू हामी त्यति बेला हेर्ने गर्थ्यौँ र त्योभन्दा अगाडि खास गरी हिस्लिएर म त अलिक सन्देश मलाई खालका फिल्महरू हेर्ने गर्थ्यौँ र अहिले पनि हामीले हेर्ने गर्छौँ। र खास गरी अब हास्य कलाकारहरू
हेर्दाखेरि त हाँसी मजा जस्तो लाग्छ. तर नेपालको एउटा विशेषता के रह्यो भने हास्य कलाकारहरूले पनि गम्भीर कुरा गरेकोमा देखिरहेको छ. अरूले भन्दा कुरा गरेको त्यसले चाहिँ बढी जनताको कुरा पारेको सन्देश दिएको मलाई अनुभूति चाहिँ हुन्छ. त्यसो गरेर चाहिँ तपाईँ धेरै खोर्सानी र लगायतका चाहिँ मेरी बास्ने लगायत भन्नु त्यो हामीले हेऱ्यौँ र अहिले पनि तपाईँहरूको त्यो कमेडी क्लब चलाउनुहुन्छ मुन्द्रेको महोत्सवमा हेर्छु र अरू पनि हामीले हेर्नेछौँ. त्यसैले तपाईँहरू सबैलाई जुन सिनेमा कर्मी चलचित्र कर्मी जुन साथीहरू हुनुहुन्छ कठिनाई छ आर्थिक सङ्कट छ तपाईँले माथि जुन कुरा भन्नु बनाए बनाए पैसा उठ्दै त्यो विदेशी फिल्महरूले आयात गरेर चाहिँ जुन ठुलो खर्च गरेर बम्बई हलिउड र बलिउडका फिल्मसँग प्रतिस्पर्धा गर्न नसकेको जुन अवस्था छ यी त सबै सधैँ छन्. त्यसले सबै समस्या हल गर्न सकिन्छ. मुख्य कुरो तपाईँ हामीले इतिहासलाई ठिक ढङ्गले बुझ्ने नेपाली र नेपालीत्वमा गर्व गर्ने र हामीले देश बनाउन सक्छौँ भन्ने सकारात्मक सोच राखियो भने बन्छ र त्यसमा हामी म तपाईँहरू साथमा हुनेछौँ. हार्दिक शुभकामना बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद. सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद र यो माहौल जुटाइदिनुहुने सम्पूर्ण सम्पूर्णलाई प्रति म अत्यन्तै कृतज्ञ छु. र राधाकृष्णको बारेमा अलिकति कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ मेरी बास चाहिँ हल्का रमाइलो त्यस्तै गरी जुठेसम्म आउँदाखेरि हल्का रमाइलोमा मसँगै हामी दाजुभाइ राजु पौडेल राजु मास्टर त्यस्तै गरी जुठेसम्म आउँदा हामीसँगै काम गरिरहेका छौँ. दाई कता हुनुहुन्छ एकपल्ट दाईको लागि जोड थाल चाहियो. हामीसँगै काम गरिरहेको छौँ तर यसमा चाहिँ हामी त्यहाँबाट काम गर्दै आउने सिलसिलामा जुठे हुँदै आज राधाकृष्णसम्म आउँदाखेरि विभिन्न किसिमका आरोह अवरोह कथाहरू जस्तो हल्का रमाइलोमा मेरी बास्यमा हामी समाजमा रहेको रमाइलो चिजहरूलाई रमाइलो तरिकाले प्रस्तुत गर्छौँ. जुठेमा एउटा समाजमा रहेको एउटा यो अत्यन्तै नराम्रो प्रथा छ. यो जुन चाहिँ हेप्ने जुन हामी अझै भन्दाखेरि सानो जात ठुलो जात भन्ने छ त्यसमा रहेर हामी एउटा चाहिँ क्रान्तिको नै काम गरिरहेका छौँ. र राधाकृष्णले चाहिँ हामीले 10 वर्षसम्म भोगेको जनयुद्ध यसले चाहिँ समाजमा मलाई लाग्छ हामी यसरी बोल्न पाएको पनि त्यही नै जनयुद्धको कारणले हो जस्तो पनि लाग्छ मलाई. समाजमा ठुलो एउटा परिवर्तन गरेको छ त्यस कारणले गर्दा म त्योसँग टिकेर चाहिँ त्यो अवस्थामा के भएको थियो त्यो समाजमा त्यसले चाहिँ कस्ता कस्ता घटनाहरू घटेका थिए के गरेको थियो समाजलाई कहाँबाट कहाँसम्म लगेको थियो भन्ने कुराहरू यसरी बस्दै जाँदा एउटा यो पनि काम गरौँ न हामी एउटा कलाकार भएर. र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यसरी बोलिरहँदाखेरि जस्तो जनयुद्धको कथा भइसकेपछि पक्कै पनि माओवादी जनयुद्ध भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ जोडिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गेस्टको रूपमा चाहिँ पायौँ. भोलि अर्को हुनसक्छ हामी त एउटा कलाकार मान्छे भोलि बिपीको बारेमा चाहिँ हाम्रो एउटा फिल्म बनाउनु पर्न सक्छ त्यो दिनमा हामी कङ्ग्रेसको उहाँलाई राम्रोसँग चिन्ने मान्छेलाई यसरी गेस्टको रूपमा ल्याउन सक्छौँ. एउटा कुरा चाहिँ के नभनौँ भन्दाखेरि वञ्चित हुने माओवादी भएछ यो कुरा चाहिँ अफवाह फैलिन्छ कति गरेको चाहिँ नगरिदिनु होला. यो चाहिँ माओवादी जनयुद्धलाई चाहिँ हामीले जस्ताको तस्तै सकेसम्म देखाउने एउटा कोसिस गरेका छौँ. यो चाहिँ हरेक शुक्रबार 7:30 बजे मरिचमान बल्छी भन्ने चाहिँ युट्युब च्यानलमा आउनेछ र भोलिबाट नै आउनेछ. त्यसपछि कस्तो हुन्छ कथाले के मोड लिन्छ तपाईँहरूको सल्लाह सुझाव हामीले सधैँभरि लिइरहेका छौँ. त्यस कारणले गर्दा हजुरहरूको सल्लाह सुझाव सहित नै अगाडि बढ्नेछौँ र अहिलेसम्म जसरी माया गरिदिनु होला हामीलाई त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने अत्यन्तै आशा छ. र यो प्रोग्राम बनिरहँदाखेरि म एक्लैले बनाएको पनि होइन म एक्लै भएको भए सम्भव पनि हुँदैन थियो. मलाई जहाँसम्म लाग्छ माओवादी जनयुद्ध पनि दुईजना व्यक्तिले मात्रै त सम्भव भएको होइन धेरै मान्छेको बलिदान छ. त्यस कारणले गर्दा त्यस्तै हाम्रो सिरियल पनि बन्दा पनि अगाडि म यसरी बोलेर नदेखिए पनि यसका धेरै पाटाहरू छन्. मलाई चाहिँ सहयोग गर्ने हुने कलाकार साथीहरू टेक्निसियन साथीहरू सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु. र आज हामी पहिलो भाग देखाउँदैछौँ भोलिबाट युट्युबमा त्यो पनि आउँदैछ. त्यसपछि के हुन्छ कथामा के हुन्छ होला भन्ने कुराहरू चाहिँ कथा खुल्नु पर्नेछ.